बजेटिङ च्याप्टरबाट एक्जाममा प्रोडक्सन बजेट, मटेरियल पर्चेस बजेट र क्याश बजेट निकाल्नलाई सोधिन्छ। आजको भिडियोमा हामी प्रोडक्सन बजेट र मटेरियल पर्चेस बजेट निकाल्न सिक्छौँ भने नेक्स्ट भिडियोमा हामी क्याश बजेट निकाल्न सिक्छौँ। यो क्वेसनलाई कपी गर्नुहोस् अथवा स्क्रिनशट गर्नुहोस्। ल अब हामी सल्युसनतर्फ लागौँ है त। प्रोडक्सन बजेट निकाल्नको लागि सबैभन्दा फर्स्टमा लेख्नुपर्छ पर्टिकुलर्स स्ल्यास मन्थ। यो साइडमा हामी मन्थ लेख्छौँ, यो साइडमा हामी पर्टिकुलर्स लेख्छौँ। पर्टिकुलर्समा सबैभन्दा फर्स्टमा लेख्ने सेल्स, त्यसपछि एड क्लोजिङ स्टक, त्यसपछि लेस ओपनिङ स्टक। यति गरिसकेपछि हाम्रो प्रोडक्सन युनिट आउँछ। यो पर्टिकुलर्समा यति लेख्नुपर्छ भनेर चाहिँ याद गर्नुपर्छ है। यो चाहिँ फर्म्याट हो, यसलाई चाहिँ सम्झिने। अब साइडमा मन्थ लेख्ने। मन्थमा हामीलाई दिएको छ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल र मे। क्वेसनमा हेर्नुहोस् त, हामीलाई एउटा टेबलमा सेल्स दिएको छ। त्यही टेबलमा दिएको सेल्सलाई म यहाँ कपी गर्छु। जनवरीको सेल्स छ 30,000, फेब्रुअरीको सेल्स दिएको छ 20,000, मार्चको 40,000, अप्रिलको 25,000 र मेको छ 15,000। अब यो टेबल भन्दा तलतिरको लाइनलाई हेर्नुहोस् है त। इच युनिट अफ फिनिश प्रोडक्ट विल निड 2.5 युनिट्स अफ र मटेरियल्स। र मटेरियल्स भन्ने बित्तिकै त्यसलाई अहिले छोडिदिने। र मटेरियल हामीलाई अहिले मटेरियल पर्चेस बजेट निकाल्नलाई चाहिन्छ, त्यसलाई अहिले हेर्दै नहेर्ने, त्यसलाई स्किप गरिदिने। त्योभन्दा मुनिको लाइनमा हेर्नुहोस्, द कम्पनी पोलिसी इज टु किप इक्वल युनिट्स अफ आउटपुट रिक्वायर्ड फर द नेक्स्ट मन्थ सेल्स। यो भनेको के हो भने कम्पनीको पोलिसी चाहिँ के छ अरे भने यो महिनाको क्लोजिङ स्टक चाहिँ नेक्स्ट मन्थको सेल्ससँग इक्वल हुन्छ अरे। यो महिनाको क्लोजिङ स्टक नेक्स्ट मन्थको सेल्ससँग इक्वल हुन्छ भने जनवरीको क्लोजिङ स्टक के हुने रहेछ त? फेब्रुअरीको सेल्स हुने रहेछ क्या। फेब्रुअरीको सेल्स नै यो महिनाको क्लोजिङ स्टक हुने रहेछ भनेपछि 20,000लाई यहाँ लेखिदिने। अब फेरि मार्चको सेल्स चाहिँ यो महिनाको क्लोजिङ स्टक हुने रहेछ, 40,000लाई यहाँ लेखिदिने। अप्रिलको सेल्स मार्चको क्लोजिङ स्टक हुन्छ, यसलाई फेरि यहाँ लेखिदिने। त्यस्तै गरी मेको सेल्स अप्रिलको क्लोजिङ स्टक हुन्छ। यो डेटा हामीलाई थाहा छैन, त्यसलाई ब्ल्याङ्क छोडिदिने। अब त्यसपछि फेरि क्वेसन हेर्नुहोस् है त। यसपछि के भनेको छ भने एन्ड युनिफर्म मटेरियल इन्भेन्टरी। फेरि मटेरियल आउने बित्तिकै त्यसलाई अहिले स्किप गरिदिने, किनभने यो हामीलाई अहिले चाहिँदैन। त्यसपछि के भनेको छ ओपनिङ फिनिस्ड गुड इन्भेन्टरी। फिनिस्ड गुड भनेको छ भने चाहिँ हामीलाई प्रोडक्सन बजेटलाई चाहिने कुरा हो। मटेरियल भनेको छ भने चाहिँदैन। यदि यसैमा ओपनिङ मटेरियल इन्भेन्टरी वाज 30,000 भनेको थियो भने त्यो हामीलाई अहिले चाहिँदैन थियो। तर यहाँ ओपनिङ फिनिस्ड गुड इन्भेन्टरी भनेको छ नि त, त्यसैले यो चाहिँ हामीलाई प्रोडक्सन बजेटको लागि चाहिन्छ। फिनिस्ड गुड भनेको छ भने प्रोडक्सन बजेटको लागि चाहिन्छ। मटेरियल भनेको छ भने प्रोडक्सन बजेटमा त्यसलाई स्किप गरिदिने। अहिले पछि मटेरियल पर्चेस बजेट निकाल्दा त्यो डेटा चाहिन्छ है त। ओपनिङ फिनिस्ड गुड इन्भेन्टरी वाज 30,000 युनिट्स भनेको चाहिँ यो फर्स्ट मन्थको ओपनिङ स्टक दिएको हो। फर्स्ट मन्थको ओपनिङ स्टक छ अरे 30,000 युनिट्स। हामीलाई जनवरीको ओपनिङ स्टक त थाहा भयो। अब फेब्रुअरी, मार्च, अप्रिलको ओपनिङ स्टक कसरी निकाल्ने? ध्यान दिएर सुन्नुहोस् है। जनवरीको क्लोजिङ स्टक भनेको चाहिँ जनवरीको अन्तिम दिन पसल बन्द गर्दा पसलभित्र कति सामान थियो भनेको। अनि जनवरीको ओपनिङ स्टक भनेको चाहिँ जनवरीको 1 गते सटर खोल्दा कति सामान छ त्यो चाहिँ जनवरीको ओपनिङ स्टक हो। अब हेर्नुहोस् है, जनवरीको क्लोजिङ स्टक नै फेब्रुअरीको ओपनिङ स्टक हुन्छ। कसरी भने चैतको 30 गते मैले सटर बन्द गर्दा मेरो पसलभित्र जति सामान थियो वैशाखको 1 गते आएर सटर खोल्दा त्यति नै सामान त हुन्छ नि, होइन र? चोरी लागेन भने। त्यही कुरा हो के।
जनवरीको अन्तिम दिन जनवरीको 30 मा मैले पसल बन्द गर्दा मेरो पसलभित्र 20,000 युनिट सामान थियो भने फेब्रुअरीको 1 तारिकमा आएर मैले सटर खोल्दा त्यति नै सामान त हुन्छ नि, हैन र? त्यसैले जनवरीको क्लोजिङ स्टक फेब्रुअरीको ओपनिङ स्टक हुन्छ। अब यसलाई नै यहाँ लेखिदिने, 20,000 लाई यहाँ लेखिदिने। अब फेरि मार्चको ओपनिङ स्टक फेब्रुअरीको क्लोजिङ स्टक हुन्छ, यसलाई यहाँ लेखिदिने। फेरि अप्रिलको ओपनिङ स्टक मार्चको क्लोजिङ स्टक हुन्छ, यसलाई यहाँ लेखिदिने। र यो हामीलाई चाहिँदैन, त्यसलाई ब्ल्याङ्क नै छोडिदिने। अब प्रोडक्सन युनिट निकालौँ। सेल्समा क्लोजिङ स्टकलाई एड गर्ने र ओपनिङ स्टकलाई घटाइदिने। सेल्स छ हाम्रो 30,000 प्लस क्लोजिङ स्टक गर्दा 20,000 हुन्छ र फेरि लेस ओपनिङ स्टक भनेको छ नि त, फेरि यसबाट यो दुईटाबाट ओपनिङ स्टकलाई घटाइदिने। यति गरेपछि के हुन्छ भने 30,000 प्लस 20,000 गर्दा 50,000 हुन्छ, माइनस 30,000 गर्दा 20,000 बन्छ। म यसलाई मेटाइदिएर यही 20,000 लेख्छु। अब यहाँ पनि 20,000 प्लस 40,000 गर्दा 60,000 हुन्छ, माइनस 20,000 गर्दा 40,000 हुन्छ। त्यसै गरी यहाँ 25,000 हुन्छ र यहाँ 15,000 हुन्छ। यसलाई हामी छोडिदिन्छौँ अहिले। हेर्नुहोस् त, हामीले प्रोडक्सन युनिट निकाल्यौँ। यो हो हाम्रो प्रोडक्सन बजेट। यसको माथि यहाँ प्रोडक्सन बजेट लेख्नु होला है त। अब हामी मटेरियल पर्चेस बजेट निकाल्छौँ। मटेरियल पर्चेस बजेट निकाल्नको लागि एउटा छुट्टै टेबल बनाउनु पर्छ। अघि प्रोडक्सन बजेट निकाल्नु भएको टेबलदेखि मुनिपट्टि अर्को टेबल बनाउनुस् है त। यसको लागि पनि हामीलाई पर्टिकुलर/मन्थ चाहिन्छ, अघिकै जस्तै गरी। अघि हामीले प्रोडक्सन युनिट निकालेको थियौँ नि, त्यसैलाई मैले यहाँ राखेको है त। ल अब पर्टिकुलर्समा के लेख्ने हेरौँ है त। प्रोडक्सन युनिट लेख्ने सबैभन्दा फर्स्टमा, त्यसपछि रिक्वायर्ड र मटेरियल्स, यति गरिसकेपछि एड क्लोजिङ स्टक अघिको जस्तै, लेस ओपनिङ स्टक, यसपछि मटेरियल टु बी पर्चेस्ड, र यसपछि कस्ट अफ मटेरियल टु बी पर्चेस्ड। यो सबै कुराहरू पनि याद गर्ने है त। यो फर्म्याट हो, यसलाई याद गर्नै पर्छ। अब हामी क्वेसन पढौँ। अघि स्किप गरेको लाइनहरू अब पढ्ने है त। अघि हामीले त्यो टेबलदेखि मुनिको लाइनलाई स्किप गरेका थियौँ हैन। अब त्यो पढौँ त। इच युनिट अफ फिनिश प्रोडक्ट विल निड 2.5 युनिट्स अफ र मटेरियल एट द रेट अफ Rs5 पर युनिट। 1 युनिट प्रोडक्ट बनाउन 2.5 युनिट र मटेरियल लाग्छ अरे। अब यहाँ हामीले के गर्नुपर्छ भने यो प्रोडक्सन युनिटलाई इन्टु 2.5 गर्नुपर्छ। एउटा युनिट प्रोडक्ट बनाउनको लागि 2.5 युनिट र मटेरियल लाग्छ भने 20,000 युनिट बनाउनको लागि 20,000 इन्टु 2.5 गर्नुपर्छ हैन त। त्यसैले यहाँ 20,000 इन्टु 2.5 गर्ने। अब यसलाई क्याल्कुलेट गर्दै यहाँ राख्नुस् है त सबैलाई। 20 इन्टु 2.5 गर्दा 50,000 हुन्छ। 40 इन्टु 2.5 गर्दा 1 लाख हुन्छ। 25 इन्टु 2.5 गर्दा 625000 हुन्छ। अप्रिललाई हामी छोडिदिन्छौँ। फेरि क्वेसन पढौँ है त। अघि हामीले के छोडेको थियौँ भने युनिफर्म मटेरियल इन्भेन्टरी अफ 50,000 युनिट्स। युनिफर्म भनेको सेम हो हैन त, कन्स्ट्यान्ट। सधैँभरि मटेरियल इन्भेन्टरी चाहिँ 50,000 युनिट्सकै हुन्छ अरे। इन्भेन्टरी भनेको चाहिँ स्टक हो है, क्लोजिङ स्टक अथवा ओपनिङ स्टक। क्लोजिङ इन्भेन्टरी, ओपनिङ इन्भेन्टरी भनेको हुन्छ, इन्भेन्टरी भनेको चाहिँ स्टक हो। अब हेर्नुहोस् है, युनिफर्म मटेरियल इन्भेन्टरी अफ 50,000 भनेको चाहिँ के हो भने क्लोजिङ स्टक सधैँभरि 50,000 नै हुन्छ अरे। जनवरीमा पनि 15,000,
फेब्रुअरीमा पनि 50,000 र मार्चमा पनि 50,000। अब क्लोजिङ स्टक सधैँ सेम हुन्छ भनेपछि ओपनिङ स्टक पनि सधैँ सेम हुन्छ, किनभने हामीलाई क्लोजिङ स्टक र ओपनिङ स्टकको रिलेसन त थाहा छ। हिजो बेलुका जति सामान राखेको थियो आज बिहान पनि त्यति नै सामान हुन्छ। त्यसैले ओपनिङ स्टक, यदि क्लोजिङ स्टक सधैँ सेम हुन्छ भने ओपनिङ स्टक पनि त्यति नै अमाउन्ट हुन्छ र सधैँभरि सेम नै हुन्छ। अब मटेरियल टु बी पर्चेस, मटेरियल टु बी पर्चेस निकाल्नको लागि यो र मटेरियलबाट क्लोजिङ स्टकलाई एड गर्ने र ओपनिङ स्टकलाई घटाइदिने। अब यो प्रोडक्सन युनिट हामीलाई चाहिँदैन। प्रोडक्सन युनिट यो र मटेरियल निकालुन्जेलसम्मलाई मात्र चाहिन्थ्यो, अब हामीलाई प्रोडक्सन युनिट चाहिँदैन। त्यसैले यो प्रोडक्सन युनिटलाई नहेर्ने। अब रिक्वायर्ड र मटेरियल्स प्लस क्लोजिङ स्टक माइनस ओपनिङ स्टक गरेर यहाँ लेख्ने। यो गर्दा 50,000 हुन्छ। यसमा 1 लाख हुन्छ र यसमा 6,25,000 हुन्छ। अब कस्ट अफ मटेरियल टु बी पर्चेस हामीलाई क्वेसनले निकाल्नु भनेको चाहिँ यो हो के। अब यो निकाल्नको लागि फेरि क्वेसन पढौँ। अब क्वेसनमा हेर्नुहोस् त, रेट दिएको छ नि, एट द रेट अफ 5 रुपिज पर युनिट भनेको छ नि होइन। हामीले जनवरीमा जम्मा किन्नुपर्ने मटेरियल भनेको चाहिँ 50,000 रहेछ र 1 युनिटलाई चाहिँ 5 रुपियाँ पर्छ अरे। यो हामीलाई क्वेसनले भनेको छ एट द रेट अफ 5 रुपिज पर युनिट। अब 1 युनिटलाई 5 रुपियाँ पर्छ भने 50,000 युनिटलाई कति पर्छ? 50,000 इन्टु 5 गर्नुपर्छ। 50,000 इन्टु 5 गर्नुहोस्, यहाँ लेख्नुहोस्। 1 लाख इन्टु 5 गर्नुहोस्, यहाँ लेख्नुहोस्। 625 इन्टु 5 गर्नुहोस्, यहाँ लेख्नुहोस्। ल गर्नुहोस् त। जनवरीको कस्ट 2,50,000 रहेछ, फेब्रुअरीको कस्ट 5 लाख रहेछ र मार्चको कस्ट 31,25,000 रहेछ। यति नै हो मटेरियल पर्चेस बजेट।